नेपाल देशको राजनीति गिजुलिएको गिजुलियै छ। कहिले ललिता निवास काण्डले गिजोलिन्छ, कहिले नक्कली भुटानी शरणार्थी काण्डले गिजोलिन्छ, कहिले नेपालको प्रधानमन्त्री भारतले बनाउन मेहनत गरे, मलाई चाहिँ भारतसम्म पुगेर प्रधानमन्त्री बनाउन प्रीतम सिंहले बडो दुःख गर्नुभयो भनेर हाम्रै प्रधानमन्त्री बोल्छन्, कहिले कुन्टलका कुन्टल सुन चाहिँ एयरपोर्टबाट भित्रिन्छन्। यो कहिले सेनामाथि चाहिँ विघटन गर्नुपर्छ, आकार घटाउनुपर्छ भनेर आवाजहरू बुलन्द हुन्छन्। तर हाम्रो छिमेकी राष्ट्र भारत यान पठाउने कुरामा केन्द्रित छ र उसले 9 अर्ब खर्च गरेर अन्तरिक्षमा यान पठायो। नेपालमा 20 अर्बको खाजा मात्रै जनप्रतिनिधिले खाएका छन्, चिया र खाजा। यस्तो देश बन्यो जतासुकै अस्थिरता छ, भद्रगोल छ, तनाव छ, जनताहरू स्ट्रेस तनावमा बाँचिरहेका छन्, युवाहरू विदेश लागिरहेका छन्। किन देशको राजनीति यस्तो थिलथिलो अवस्थामा पुग्यो? वैकल्पिक भनिएका राजनीतिक दलहरू पनि त्यही दलदलमा गएर किन फसे, किन यस्तो भइरहेको छ? यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा नागरिक अगुवा, नागरिक आन्दोलनका एकजना अभियन्ता गणेश कुमार मण्डल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा गणेश कुमार मण्डललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। यहाँहरू त स्वतन्त्रको वकालत गर्दै पनि हिँड्नुभयो, एउटा नागरिक अभियन्ताको रूपमा पनि अगुवा भएर हिँड्नुभयो। अब वैकल्पिक शक्ति बनेर आउँछ, स्वतन्त्र दलहरू, वैकल्पिक दलहरू आएर देश चाहिँ बडो सुखी र समृद्ध यात्रामा गइहाल्छ भनेर यहाँहरूले सपना देख्नु भएको थियो। तर उडायो सपना सबै हुरीले भने जस्तो हो, देशको सपना, जनताको सपना, सारा सपना केले उडायो? किन यस्तो त्यो भद्रगोलको राजनीति भइरहेछ नेपालमा, अस्थिर र थिलथिलो राजनीति भइरहेछ भने यहाँबाट सुरु गरेँ। कस्तो तपाईँले चाहिँ मलाई गीत गाएर मलाई चाहिँ अरू के उडियो भने र मलाई नै उडाउन थाल्नु सुरुमा कि त हेर्नुहोस्, स्वतन्त्र उम्मेदवारी अभियानबाट स्वतन्त्र रूपमा जितेका जे जति तपाईँको जनप्रतिनिधिहरू छन् सबैले धेरै राजनीतिक दल खोलेर बसेकाहरूभन्दा करोडौँ गुणा राम्रो काम गरिरहेछ। अब राजनीतिक दल खोलेर कसले के गर्यो, तिनीहरू स्वतन्त्र अभियानमा कहिले थिएन पनि। वैकल्पिक शक्ति त हुन् नि, होइन? त्यो स्वतन्त्र उम्मेदवारी हो। हाम्रो चाहिँ एजेन्डा चोरी गरेर चाहिँ त्यो शब्द चोरी गरेर पार्टी साटी खोल्या होला, होइन? तर स्वतन्त्र उम्मेदवारी अभियानमा उहाँहरू कतै थिएन। तर यो मुलुकको पुराना दलहरूको वैकल्पिक शक्ति बनेर त आएको हो नि, जनताले पत्याएको त हो नि। त्यो यस्तो छ, अब चाहिँ माहौल हामीले बनाएकै हो, दल होइन स्वतन्त्र, होइन? 60 एबभ होइन 60 बिलो, होइन? त्यसमा चाहिँ अब मान्छेले कोही आएर राजनीतिक दल खोल्यो, त्यसमा चाहिँ जनताले भोट दियो, जनताले त्यो बुझिसक्यो जसको आइडियोलोजी हुन्छ, जसको विचार हो, जो यसको रियल माओ हो, त्यसले नेतृत्व नगरेको चिज चाहिँ सबै चाहिँ मतलब तपाईँले भने जस्तै त्यो आयाराम गायारामहरू नै हुन्। तपाईँ अर्को चुनावमा हेर्नु होला, अब चुनाव छिट्टै यदि नेपालमा मध्यावधि चुनाव भयो भने यो आयारामहरू चाहिँ कसरी गयाराम हुन्छ, त्यो अरूको बैशाखी टेकेर राजनीति गर्न गाह्रो छ। त्यो पार्टीभित्र त अहिले पनि चाहिँ तपाईँको यो स्वर्णिमजीहरू जब इन्ट्री गरिसकेपछि स्वर्णिमजीले त्यो पार्टी त क्याप्चर गरिहाल्छ, केही महिनाभित्रै गरिहाल्नुहुन्छ क्याप्चर। अहिले चाहिँ स्वर्णिमजीहरू कुटाकुट हुन थालिसक्यो। त्यो तपाईँहरूको कामना पनि यही होला, होइन? लड्डु चढाउनु भयो, त्यो राम्रो होइन नि। हुन त गणेश आफै पर्नुभयो, अब गणेश भगवान त्यो राम्रो होइन क्या। त्यो किनभने अब कुटाकुट गर्नु आजको 21औं शताब्दीमा होइन। त्यो पार्टीमा कुनै आइडियोलोजीमा बनेको पार्टीहरू होइन, होइन? त्यो नयाँ पार्टीहरू है, कुनै आइडियोलोजीमा बनेको पार्टी हो, कुनै सैद्धान्तिक, कुनै वैचारिक, कुनै चाहिँ तपाईँको ठुलै सङ्घर्ष गरेर आएको होइन क्या। यो पानीको फोका जस्तो आयो, त्यो कतिखेर चाहिँ सुक्छ त्यो थाहा छैन। तर त्यहाँ चाहिँ स्वर्णिमजीहरूले जुन किसिमले गतिविधि गरिरहेछ, त्यो गतिविधिप्रति हाम्रो चाहिँ एकदम क्लोजली नजर चाहिँ छ। भन्नुको यसको अर्थ के हो? डाक्टर स्वर्णिमले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पार्टी क्याप्चर गर्ने कुरा यहाँले कुरा गर्नुभयो, त्यो कुरामा हाम्रो नजर छ भन्नुभयो नि, के भन्नु खोज्नुभयो यो चाहिँ? अब यस्तो हुन्छ, अब त्यहाँ यदि त्यो पार्टीलाई चलाउने हो भने त्यो पार्टी कुनै न कुनै हिसाबले रविको हातबाट खुस्केर स्वर्णिमको हातमा जान्छ। स्वर्णिमले त्यसैको लागि
तपाईँले आर्मीको साइज घटाउनुपर्छ भनेर त्यो कन्ट्राभर्सी कुरा गर्दाखेरि यहाँ पपुलर हुन्छ। त्यो आफू पपुलर हुनकै लागि सबैभन्दा बलियो शक्तिमाथि प्रहार गरे हो नेपालको। भनेपछि यो ग्रान्ड डिजाइन चाहिँ रविको हातबाट पार्टीको नेतृत्व आफ्नो हातमा खोज्ने ग्रान्ड डिजाइन हो। जुन व्यक्तिले आर्मीमालाई काउन्टर गर्न सक्छ त्यो व्यक्तिले त्यो रविलाई त्यहाँ चाहिँ मतलब झिना मसिना सम्झिँदैन। भन्नुको मतलब चरम विवादमा फसिसक्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। चरम विवादमा छन्। त्यो पार्टीको आइडियोलोजी छैन नि। त्यो अब यो बाटोमा हिँड्दै मतलब हल्ला गर्दै भनेको पार्टी अरूको एजेन्डा चलिरहेको राम्रो देखेपछि यही हो नै हो भनेर आएर त्यो खटाइको व्यापारी जस्तो चाहिँ व्यापार गर्न थालिसकेपछि त्यो लामो समय भनेपछि यहाँले भन्नुभयो नि जस्तो जनताले जन्मेको 6-7 महिना नहुँदै अत्यधिक मन पराएको पार्टी त हो मतले त अब आइडियोलोजी छैन भन्नुभयो। काङ्ग्रेस र कम्युनिस्टसँग आइडियोलोजी छ होला। काङ्ग्रेसको एउटा विचार छ, कम्युनिस्टको एउटा विचार छ। त्यो विचार पनि जनताले अब मन नपराएर रविको पार्टीले रोजेको हामीले देख्यौँ। अब त्यहाँ पनि आइडियोलोजी छैन भन्नुभयो। र काङ्ग्रेस र कम्युनिस्ट पनि जनतासँग पनि जनता वाक्क दिक्क भइसके। रविको पार्टी पनि अब सिद्धान्तविहीन भनेर यहाँले भनिसक्नुभयो। तराईमा सिकेको पार्टी के छ हामी चर्चा त्यसको गरौँला। त्यो अझ गम्भीर चर्चा गर्नुपर्ने छ आज। त्यो चाहिँ हामी गर्दै गरौँला। राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त पनि यहाँका जनताले कति मन पराउँछन् त्यो हेर्न बाँकी नै छ। भनेपछि तपाईँलाई यो पनि भएन, त्यो पनि भएन, पुराना पनि भएन, नयाँ पनि भएन, के हो त अब हेर्नु के दलविहीन अवस्थामा यहाँहरूले भने जस्तै स्वतन्त्रकै हालिमुहाली हुने हो अथवा के हो? स्वतन्त्रकै हालिमुहाली यो देशमा हुने हो अनि सिद्धान्त के त? अब यहाँ हेर्नुहोस् त, एमालेसँग को छ भने राप्रपा छन् होइन, र रवि लामी छाने त्यो महिला हो कि पुरुष हो त्यसको चाहिँ आइडियोलोजी चाहिँ कि हिजडा हो त्यो नै क्लियर छैन होइन। एमाले क्लियर कट लेखेको छ जनताको बहुदलीय जनता लेफ्टिस्ट पार्टी भनेर भनेको छ। राप्रपा चाहिँ क्लियर कट म राइटिस्ट पार्टी हो, कन्जर्भेटिभ पार्टी हो भनेको छ। फार राइटिस्ट हो नि त राप्रपा त। अब यिनीहरूको चाहिँ सैद्धान्तिक सिद्धान्त र विचार यदिमा राजनीति गर्ने भयो राप्रपाको एमालेसँग गठबन्धनै हुँदैन थियो। यहाँ चाहिँ गठबन्धन चाहिँ कसको? फार राइटिस्ट र फार लेफ्टिस्टको बिचको गठबन्धन छ। एउटा चाहिँ त्यो मतलब चाहिँ कुनै पनि चाहिँ लिङ्ग नछुटिएको दलको पनि त्यसमा छ क्या। त्यो अब कस्तो किसिमको सिद्धान्त, कस्तो किसिमको विचार, त्यो खिचडी भयो नि त। त्यस्तै किसिमको उग्र वामपन्थी माओवादीसँग डेमोक्रेटिक धार भनेर आफूले सधैँ चाहिँ वकालत मध्यमार्गी भन्थ्यो भन्न चाहिँ अहिले मध्यमार्गी त काङ्ग्रेसले नेपाली काङ्ग्रेसले भन्दैन। त्यो उसले चाहिँ लोकतान्त्रिक समाजवाद भनेर भनिरहेको हुन्छ। त्यो डेमोक्रेटिक पार्टी र फार लेफ्टिस्ट पार्टी उग्रवादी पार्टीको गठबन्धन भएको रहेछ। त्यसपछि चाहिँ यता आएर त्यो तराईमा चाहिँ उपनिर्वाचनमा उपेन्द्र यादवसँग त्यस्तो चाहिँ कुनै चाहिँ पहाडीलाई मधेसबाट भगाउनै किसिमको चाहिँ गतिविधिको गरेको मान्छे। यहाँ चाहिँ सिद्धान्त र विचारको खडेरी परिसकेको अवस्थामा हामीले चाहिँ के भनेका छौँ? विश्वभरिका मानवाधिकारवादी नागरिक समाज, पत्रकार, वकिल, डाक्टर, न्यायाधीशहरू यो भनेको न्युट्रल फोर्स हो नि, यो भनेको मध्यमार्गी हो नि, यो भनेको सेन्ट्रिस्ट हो नि। एफहरूको उहाँहरूले के गर्यो भने 18औं शताब्दीदेखि 19औं शताब्दी, 20औं शताब्दी, 21औं शताब्दीसम्म आउँदा नि कहिले लेफ्टिस्टको चाहिँ कुरा गरिदियो, लेफ्टिस्टको बारेमा व्याख्या विश्लेषण गरिदियो, लेफ्टिस्टको बारेमा चाहिँ तपाईँको बुकहरू लेखिदियो, लेफ्टिस्टको बारेमा चाहिँ सिद्धान्त प्रतिपादन गरिदियो, लेफ्टिस्टको चाहिँ तपाईँको आर्टिकलहरू लेखिदियो, कहिले राइटिस्टको किताब लेखिदियो, राइटिस्टको आर्टिकल लेखिदियो, राइटिस्टको बारेमा। तर यिनीहरू आफ्नो जुन धारमा छ नि मध्यमार्गी सेन्ट्रिस्ट धार, त्यो धारको कहिले कुरा गरेन। अब चाहिँ हिजोको 18औं 19औं 20औं शताब्दीको मानवाधिकारवादी नागरिक समाज यो 21औं शताब्दीको होइन। यो चाहिँ कान खोलेर सबैले सुनेर अब हामीले लोकतन्त्रको चाहिँ जसरी चाहिँ दल एउटा चाहिँ खम्बा हो भने त्यस्तै किसिमको खम्बा चाहिँ नागरिक समाज पनि हो, मानवाधिकारवादी हो, पत्रकार पनि हो। लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउनको लागि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ भन्ने किसिमले लोकतन्त्रको विकल्प कुनै तनासा हुँदैन,
कुनै फासिस्ट पनि हुँदैन, कुनै क्यापिटलिस्ट हुँदैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ र त्यो लोकतन्त्र भनेको उन्नत लोकतन्त्रमा तपाईँको लेफ्ट विङ्सले या राइट विङ्सले गलत गर्दैमा त्यो लोकतन्त्रै समाप्त हुन्छ भने होइन। त्यसको लागि उन्नत लोकतन्त्रको लागि सेन्ट्रिस्ट धार कि लेफ्टबाट पनि मान्छेले चाहिँ अलिकति सरेर सेन्टरमा आउन सक्ने, राइटबाट पनि अलिकति सरेर सेन्टरमा आउन सक्ने मध्यमार्गी धार सबैलाई मिलाएर सबै परिवारलाई हामीले हिजोसम्म राजनीति गरी तोड्ने राजनीति अब त्यो होइन। परिवारलाई जोड्ने, समाजलाई जोड्ने, देशलाई जोड्ने, संसारलाई जोड्ने र एकता समृद्धि नै चाहिँ शान्तिको चाहिँ आधार हो भनेर यो मध्यमार्गी धारको अहिले विश्वमा एकदमै आवश्यकता महसुस भइसक्यो। त्यसैले अमेरिकामा फरवर्ड पार्टी, रिपब्लिकन र डेमोक्रेटिक पार्टीबाट धेरै युवाहरू चाहिँ त्यागेर फरवर्ड पार्टी बनायो। युकेमा युके सेन्ट्रिस्ट पार्टी होइन, बेलायतमा बेलायत सेन्ट्रिस्ट मतलब सरी उसमा क्यानाडामा क्यानेडियन सेन्ट्रिस्ट पार्टी होइन, जर्मनमा जर्मन इन्डिपेन्डेन्ट पार्टी, त्यसपछि त फ्रान्सको अहिले विद्रोह पछि तपाईँहरू हेर्नु होला केही महिनाभित्रै फ्रान्समा पनि चाहिँ एकदम मध्यमार्गी धारको पार्टी बन्छ, सिङ्गापुरमा पार्टी बन्दैछ होइन, दक्षिण कोरियामा सेन्ट्रिस्ट धारको पार्टी बन्दैछ। तपाईँको भारतमा पनि यो धेरै पहिला अभ्यास भइसकेको, भारत स्वतन्त्र हुनुभन्दा पहिला भारतीय काङ्ग्रेस चाहिँ आफूलाई सेन्ट्रिस्ट नै भन्यो भने जब स्वतन्त्र भइसकेपछि भारतीय काङ्ग्रेस चाहिँ अब त्यो सेन्ट्रिस्ट धारबाट अलिक साइड लाग्यो हो। त्यसैले अहिलेको युगमा, अहिलेको समयमा दुनियाँभरिमा चाहिँ सेन्ट्रिस्ट धारको चाहिँ एकदम ठुलो नै लहर आउन लागिसकेछ। तर अब यसमा सेन्ट्रिस्ट धार भनेपछि तपाईँको हिन्दू परम्परालाई हेर्दाखेरि सेन्ट्रिस्टले कसरी शासन गरेको रहेछ भनेर हेर्नुहोस्। ब्रह्मा विष्णु महेश छ नि, ब्रह्माले क्रिएसन गरे हो नि, विष्णुले शासन गरे हो नि, महेशले त्यसको चाहिँ मतलब चाहिँ अन्त्य गरे हो क्या। त्यो त्यसैले चाहिँ विष्णुलाई जहिले पनि बिचमा राखे, ब्रह्मा विष्णु महेशको हुँदा फोटो तपाईँले गौर गरेर हेर्नुहोस् विष्णु चाहिँ बिचमा हुन्छ। त्यहाँ सेन्ट्रिस्टले शासन गरे हो युगमा पनि, त्रेता युगमा पनि राम विष्णुकै अवतार होइन होइन, उहाँले चाहिँ शासन गरे हो क्या। उहाँ राम राज्यको कुरा गर्छौँ न हामी, हो कि भनौँ न। त्यसपछि अन्याय अत्याचार जब बढ्छ त्यसपछि कृष्ण अवतार हुन्छ नि। यहाँ पनि नेपालमा पनि त्यही किसिमको अन्याय अत्याचार त्यतिखेरको कौरवहरूले उत्पात गरेको जस्तै, त्यतिखेरका चाहिँ कंसहरूले उत्पात गरे जस्तै अहिले नेपालका यी नेताहरूले उत्पात गरिरहेछ। यहाँ पनि एउटा अवतारको जरुरी छ। त्यो अवतार भनेको सेन्ट्रिस्ट अवतार नै हो र कलियुगमा पनि तपाईँको कल्की अवतार पनि विष्णु अवतार नै हो। यहाँ एउटा पुनः अवतारको जरुरी छ। त्यो अवतार भनेको सेन्ट्रिस्ट अवतार हो। त्यसबाट चाहिँ छिटकेर कोही चाहिँ एउटा पार्टी खोलिहाल्दैमा त्यो पार्टी चल्छ भन्ने होइन। त्यसको मेन मकसद जनताले बुझेको थिएन त्यतिखेर, त्यहाँ भोट दियो क्या, तर त्यो चल्दैन। अब रह्यो कुरा चाहिँ के यहाँहरूले सेन्ट्रिस्ट पार्टी खोल्दै हो, त्यो धारको चाहिँ त्यो धार लोकतन्त्र जन्मिँदैछ। त्यो धार नेपालमा लोकतन्त्रलाई टिकाउनको लागि, बचाउनको लागि, अगाडि बढाउनको लागि सेन्ट्रिस्ट धार बाहेक विकल्प छैन। तपाईँ हामी विभाजन भएर होइन, उग्रवाद भएर होइन, अतिवाद भएर होइन, मध्यमार्ग मिलेर जानुपर्ने समय छ अहिलेको अवस्थामा। त्यसैले मिल्ने ठाउँ भनेको मध्यमार्गी धार नै हो क्या। होइन, गफ गर्न सजिलो छ कि गणेश सर, गफ गर्न सजिलो छ। त्यो मध्यमार्गी धार, त्यो सेन्ट्रिस्ट धार बनाउन त त्यो फलामको सरियालाई घ्रम पारेर उखु भनेर चपाउन जति गाह्रो छ नि, तपाईँले भनेको काम गर्न त्यति नै गाह्रो छ। सामान्य कुरामा कुरा मिल्दैन। रवि लामिछानेले के सोचेर बनाएको पार्टीको आज हालत हेर्नुहोस्। सीके राउतले के सोचेर बनाएको पार्टी आज मात्र 21 जना पार्टीबाट निकालिदिएछन्। त्यो लज्जास्पद कामको त अझ हामी चर्चा गरौँला। यस्तो अवस्थामा तपाईँले भनेको सेन्ट्रिस्ट धारको चाहिँ सम्भावना कसरी देख्नुहुन्छ? एकातिर काङ्ग्रेस छ, अर्कोतिर कम्युनिस्ट छ, अर्कोतिर राप्रपा शक्ति छ, अहिले अर्कोतिर झुरमुरोदयाको स्वतन्त्र शक्ति छ, त्यसमाथि बालेनले स्वतन्त्रबाट चाहिँ सबैलाई थ्रेड दिइरहेछन्। अनि तपाईँ फेरि अर्को कस्तो फोर्स खोजिरहनु भएको छ यो 3 करोड जनसङ्ख्या भएको नेपालमा? अब तपाईँले बालेनको कुरा गर्नु, आज चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यदि चाहिँ व्यवस्था भएको भए एकतिर बालेन हुन्थ्यो र बाँकीतिर सबै राजनीतिक दलहरू मिलेर पनि चुनाव लड्यो भने जनताले कसलाई भोट दिन्छ? बालेनलाई दिन्छ। यो मैले भने होइन, तपाईँले भने है, जनताले भने हो। मतलब तपाईँले इन्टरभ्यू लिनेले नै भन्नुभयो क्या, भनेपछि तपाईँले यो कुरा बुझ्नु भएछ। भनेपछि जनताले त न्युट्रललाई, स्वतन्त्रलाई नै खोज्या हो भनेर प्रमाणित गर्नुभयो नि त तपाईँले,
होइन, दललाई खोज्या छैन भनेर। र यो दलहरू असफल भएकै कारण, कंस प्रवृत्ति भएकै कारण, कौरव प्रवृत्ति भएकै कारण यहाँ चाहिँ एकदम स्वच्छ सफा मान्छे चाहिँ बालेन जस्तो मान्छेले खोज्या हो, होइन। अब चाहिँ तपाईँको एउटा कुरा चाहिँ अहिले चाहिँ एकदमै चाहिँ चर्चा परिचर्चामा के देखिन्छ भने, मैले सोसल मिडियाहरू पनि हेरेँ, नेताहरू चाहिँ यति भइसक्यो। नेपाल भनेको हरेक घरमा नेताहरू उत्पादन गर्ने फ्याक्ट्री भइसकेछ। यति फ्याक्ट्री, हामी राजनीतिक फ्याक्ट्री किन चाहिए हो? यसबाट के उपलब्धि भइरहेछ? केही उपलब्धि? यो फ्याक्ट्री बन्द गर्नको लागि पनि तपाईले यो चाहिँ स्वतन्त्र उम्मेदवारी, यो स्वतन्त्र अभियानलाई अगाडि बढाउनै पर्छ। र स्थानीय तहमा तपाईले नेपालमा चाहिँ कम्युनिस्टहरूको यस्तो बिगबिगी भयो, तपाईको झन्डै 68-70% मान्छे नेपालमा कम्युनिस्ट भइसकेछ। कसरी भएछ भने, तपाई वाडामा एउटा चुनाव लड्न जानुस्, डेमोक्रेटिक पार्टी चाहिँ एउटा दुईटा पार्टीले उम्मेदवार दिन्छ। एउटा वार्डमा 5 जना उम्मेदवार हुन्छ, हैन। दुईटा डेमोक्रेटिक पार्टीले उम्मेदवार दियो 10 जना हुन्छ। त्यसको समर्थक प्रस्तावक गरेर तपाईको चाहिँ 30 जना भयो कि, समर्थक प्रस्तावक दुईटै गरेर 20 जना थियो। 10 जना उम्मेदवारको 20 जना, टोटल 30 जना हो। तर सानो क्षेत्रीय पार्टी र कम्युनिस्ट पार्टीहरू के हुन्छ, 25 वटा पार्टीले उम्मेदवारी दिन्छ, हैन। कम्युनिस्ट पार्टीहरूले 25 वटा पार्टीले उम्मेदवारी दियो भने 125 जना उम्मेदवार भयो, 5 जनाको दरले। 125 जनाको समर्थक प्रस्तावक भनेको 250 जना भयो। 250 र 125 भनेको 375 जना भयो। 25-30 जना चाहिँ डेमोक्रेटिक मतलब कट्टरपन्थी नेता, यता चाहिँ झन्डै 375 जना कम्युनिस्ट नेताहरू हुन्छ। अनि देश कम्युनिस्टीकरण हुँदैन। त्यसैले देशलाई कम्युनिस्टीकरण हुनबाट बचाउन, देशलाई फासिस्टबाट बचाउनको लागि, कम्युनिस्ट भने फासिस्ट हो र अतिवादबाट बचाउनको लागि देशमा चाहिँ स्थानीय तहको निर्वाचन दलविहीन हुनुपर्छ। जसरी चाहिँ बालेनले यदि दलबाट चुनाव जितेको भए आज चाहिँ काठमाडौँको मुहार यसरी फेर्दैन थियो। काठमाडौँमा यस्तो बाटोमा हामी हेर्दाखेरि युरोपमा हिँडे जस्तो लाग्छ नि त। हो, यो किसिमको अवस्था आउँदैन थियो, काम गर्न सक्दैन थियो। धेरै ठाउँमा 753 वटा मेयरहरू छ नि, बाँकी थोरै मेयरहरू न तपाईको अध्यक्षहरू त्यस्तो स्वतन्त्रबाट, बाँकी त दलबाटै जितेछ। कसैले केही नापिन सकिरहेको छैन। तर बालेन चाहिँ स्वतन्त्र भएरै जितेको कारणले गरिरहेछ नि त। दल खोलेर रवि लामेछानेहरू गयो, के गरिरहेछ? सिकेर अथवा देशै बनाउन आए थियो, घर किन्दै हिँडेछन्। यो के घर किन्दै भन्ने चाहिँ तपाईँले सामाजिक सञ्जालमा नि लेख्नु भएको छ। यो कुरा मलाई क्लियर हुन मन लाग्यो क्या। यहाँले बाराको उपनिर्वाचनमा शिवचन्द्र कुशवाहाको नाममा उठाइएको पैसा शिवचन्द्र कुशवाहालाई नदिएर काठमाडौँको कुपनडोलमा 2.5 तल्ले घर किनेको थियो। शिवचन्द्र कुशवाहाले त्यो पैसाको हिसाब माग्दा उनी सहित 21 जनालाई पार्टीबाट निकाले। तपाईले 21 जना लेख्नु भएको छैन, तर आज पार्टीबाट 21 जना निकाले। यसमा के हो भने शिवचन्द्र कुशवाहा माओवादीबाट गएको थियो। उसलाई चाहिँ बालवाटारमा प्रचण्डलाई शिवचन्द्र कुशवाहा पनि भेट्न गएको थियो। त्यो दिन चाहिँ सिकेरत पनि भेट्न गएको थियो। यो माओवादीबाट सिकेको पार्टीमा प्रवेश गर्नुभन्दा उपचुनावको भन्दा पहिला टिकट लिनुभन्दा भन्दा पहिला सिकेको भेटकोसँग भयो, प्रचण्डसँग भयो। प्रचण्डसँग भेट्दाखेरि उसले चाहिँ के कुरा गरे, त्यसपछि शिवचन्द्र कुशवाहा पनि त्यहाँ हुनुहुन्थ्यो। शिवचन्द्र कुशवाहालाई चाहिँ यो अलिक चाहिँ उपेन्द्र यादवको विरुद्धमा साँठगाँठ गर्नै खोजेको थियो, यसले षड्यन्त्र गर्न खोजेको थियो। तर त्यो सफल भएन। उपेन्द्र यादवलाई प्रचण्डले गठबन्धनको उम्मेदवार हो, इमान्दारीपूर्वक म सहयोग गर्छु भनेर प्रचण्डले भनेकै हो। हैन, मैले भन्न खोजे यिनी चाहिँ सिकेको पार्टीमा प्रवेश गरेपछि प्रचण्ड भेट्न गएको कि पहिला त्यसपछि यसले चाहिँ प्रस्ताव गर्यो चाहिँ, यसले चाहिँ म चुनाव जसरी भए पनि लड्छु नै भनेर भनियो। प्रचण्डलाई लड्छु नै भनेर भनेपछि अब यसलाई चाहिँ के गर्ने भयो भने, चुनावमा लड्छु नै भनेर भएपछि सिकेको त उम्मेदवार थिएन। यसलाई उम्मेदवार बनायो भने मेरो प्रचण्डसँग राम्रो भइहाल्छ भन्ने किसिमले सोचेर गयो। पछि चाहिँ फर्किने प्रचण्डसँग राम्रो भइहाल्छ। तर यसमाथि के थियो भने यो व्यक्ति चाहिँ नेता हो क्या, त्यसको जनाधार ठुलो छ। यो व्यक्ति यसलाई चाहिँ सिकिएका मान्छेहरूले चाहिँ त्यो बसन्त भन्ने कुशवाहा भन्ने एक मान्छे हुनुहुन्छ, त्यो मान्छे यसलाई भेटेर यसको चाहिँ छोरा र भतिजोसँग कुरा गरे डिलिङ गरियो चाहिँ मेरो पार्टीमा आयो भने म यो गर्छु। त्यसपछि सिकेरहरूले पनि यसलाई भेटेपछि चुनाव लड्नको लागि जति खर्च हुन्छ
त्यति सबै मैले दिन्छु, तपाईँले उम्मेदवार बनिदिनु पर्यो भने सिकेले यसले चाहिँ अब ठिकै छ। त्यो हो भने अब पैसा 4-4वटा 3वटा चुनाव लडिसकेको छ। यसको छोराले पनि मेयरको चुनाव लडेको छ। योभन्दा पहिला लड्दाखेरि थोरै भोटले 300-400 भोटले हारेको मान्छे हो क्या त्यो निर्वाचन क्षेत्रमा। अनि रामशाह यादवबाट सेकेन्ड लार्जेस्ट भोट ल्याएको। अनि उसले चाहिँ ल म सबै थोक सहयोग गर्छु भनेर भन्दाखेरि उहाँले कुरा मानेर त्यसपछि ल हुन्छ म चुनाव चाहिँ लड्छु भनेर चुनाव लडिसकेपछि चाहिँ उसँग चाहिँ पैसा चाहिँ अब कहाँबाट पैसा 1 रुपियाँ सहयोग गरेन सिकेले 20 बोरा चामल कताबाट लगेर चाहिँ एउटा चाहिँ त्यो मेस चलिरहेको थियो त्यहाँ 20 बोरा चामल बाहेक केही दिएको छैन। र प्रचार प्रसार कस्तो गर्थ्यो भने त्यो होरन लगाउने हैन, सिकेर जिन्दाबाद भन्ने हैन, शिवचन्द्र कुशवाहाको नाम निशान छैन, आफ्नो पार्टीको त्यहाँ ऊ गर्ने। तर यसको ऊ चाहिँ बेचारा चाहिँ त्यो मारमा परिरहेको थियो। यसले चाहिँ जब पैसा माग्यो तैँले चाहिँ मलाई टिकट दिनुभन्दा पहिला त सबै थोक सहयोग गर्छु भनेर भनेको थिइस् हैन, मलाई पैसा दे भनेर भन्दाखेरि उसले तबसम्ममा कतैबाट मतलब चाहिँ एनटी यादव सेन्टिमेन्ट थियो नै मधेसमा शिवचन्द्रको नाममा उम्मेदवारको नाममा त्यो देशभित्रबाट देश बाहिरबाट भनेर झन्डै 5 करोड रुपियाँ उठाएको त्यहाँको ग्रास रुटमा काम गर्ने साथीहरूले मलाई इन्फर्म गर्यो क्या। उसले पैसा त्यसपछि चाहिँ त्यो कुरा थाहा पाइसकेपछि मलाई त्यसले पैसा दिन्छ भनेर सोचेको थियो। यसलाई 1 रुपियाँ दिएन। यसले 1 रुपियाँ नदिएसकेपछि उसँग चाहिँ अलिकति पैसा भएको भए चाहिँ राम्रै भोट ल्याउने मान्छे हो। यसलाई पैसा दिएन। पैसा नदिएपछि यसले चाहिँ उसलाई चाहिँ खोज्न थाल्यो। त्यसपछि चाहिँ यसले चाहिँ बेचारा आफ्नो किसिमले लाग्यो। त्यो पैसा त्यहाँबाट नलिएर त्यो मैदान छोडेर भाग्यो। सिकेरथहरू मैदान छोडेर भाग्यो। यसको मान्छेहरूले त्यसलाई कुट्न खोजिदियो हैन, खोज्न थाल्यो मैदान छोडेर भाग्यो। त्यो पैसा लिएर चुनावको बेला 4 दिन पहिला नै त्यहाँबाट भाग्यो। मैदान छोडेर भागिसकेपछि त्यो पैसा चाहिँ यसलाई दिएन। नदिइसक्यो। यो कतैबाट मैले सुन्दैछु जो इमाडोलको त्यो टेम्पू बस स्ट्यान्डनिर यसले चाहिँ त्यो पैसा ल्याएर घर किन्यो रे भनेर। तपाईँले त कुपन्डोल लेख्नु भएको छ। इमाडोल होला, मिस्टेक भयो। इमाडोलमा त्यहाँ चाहिँ 2.5 तलाको घर किन्यो रे भनेर प्रयोजनका लागि आफ्नो घर क्या आफ्नो घर किन्यो भनेर यसले चाहिँ मतलब चाहिँ मलाई चाहिँ केही मान्छेहरूले त्यो यस्तो ठाउँमा चाहिँ घर किनेको रहेछ भनेर मसँग यसको इभिडेन्स तर छैन हैन। यस्तो सुने भने मलाई पनि लाग्यो कि यसको क्यारेक्टर त्यस्तै हो क्या। हिजै चाहिँ 3 जना मान्छे मलाई 20 को मान्छेहरू भेटेर तपोवन होटलमा सर मेरो 50-50 हजार रुपियाँ लिएछ। सिकेले होटल किनेछ मतलब चाहिँ कोटेश्वरको तपोवन भन्ने होटल। अनि त्यो होटलमा चाहिँ विदेशमा गएका मान्छेहरू मधेसबाट विदेशमा गएर गुजारा चलाउने गरिब मान्छेहरूबाट जबरजस्ती 50-50 हजार रुपियाँ चाहिँ तानेर त्यो 14-15 करोडमा होटल किनेछ। त्यो पनि आफ्नो व्यक्तिगत नाममा मतलब चाहिँ आफ्नै साथीभाइको सर्कलको पार्टीको लागि किनेको रहेछ क्या। त्यो पैसा मान्छेले पैसा माग्दाखेरि पैसा पनि दिँदैन क्या। यिनले पैसा पनि दिएछ नि कसैको धेरैको पैसा यसले ठगेको छ कि। ठगी धन्दा चाहिँ यो त तपाईँको दुनियाँभरिबाट ठगिरहेको छ। ठगेर हिँड्दै गरेको छ क्या यो मान्छे। यो अवस्था यसको चाहिँ त्यो कहानी हो। अनि 21 जना मान्छे निकालिदिएको चर्चा चल्यो नि आज। अब त्यो अरू मान्छे कसले निकाले? शिवचन्द्र कुशवाहालाई निकाले हो पार्टीबाट? निकाले भने मैले सुने हैन, यही मलाई कसैले भन्यो निकालियो भनेर। अर्को के छ भने यसको चाहिँ यो आफूलाई चाहिँ सिरहा धनुषा मौतरी जाँदाखेरि धानुक जाति भन्छ हैन। त्यसपछि बारा पर्सा रौतहट जाँदाखेरि कुर्मी हुँ भन्छ। सर्लाही जाँदाखेरि कुशवाहा हुँ भन्छ। सुनसरी जाँदा कुशवाहा हुँ भन्छ। उता नवलपरासी कोपिल बस्तु रूपन्देही जाँदा कुशवाहा हो। आफ्नो जात पनि लुकाउने क्या। यो चाहिँ धोबी हो भने त क्लियर कट भन्नु पर्यो म राई धोबी हो भन्नु पर्यो नि। आफ्नो तपाईँ बाहुन हो भनेर तपाईँ जात लुकाएर के हुन्छ र? त्यो भन्नु पर्यो। यो सिके धोबी हो, धोबी हो, राई धोबी हो। जातका कुरा त किन गर्नु? उसले होइन झन्टालाई ढाट्ने किन? गौतम बुद्धले ढाँटे थियो, गान्धीले ढाँटे थियो, तपाईँहरूले ढाँटे थियो। ढाँट्नु हुँदैन। सिके राउत मधेसको जबरजस्त वैकल्पिक शक्ति बनिरहेको ईर्ष्या हो, डाहा हो? होइन, के को वैकल्पिक शक्ति के हो? केही होइन, जिरो हो क्या। राजविराज गयो भने मान्छेले चाहिँ खोजिरहेछ लाठी लिएर
10 लाख रोजगार दिन्छु भनेको छ मान्छेले लाठी लिएर खोजिरहेछ यसलाई। अब यहाँ मन्त्री बन्ने लाइनमा छन् मन्त्री त यो त चुनाव नलड्दाखेरि पहिला नै मकोमा आएसको चाहिँ मान्छेहरू आएर चाहिँ मन्त्री बनाइदिनुहोस् न भनेर भन्दै थियो क्या। के हो त यिनको राजनीति? यो केही होइन क्या, यो केही होइन क्या, हावा हो, हावडे हो। तराईको सबै क्याप्चर गरिसकेको क्याप्चर कतै केही छैन, कतै केही छैन क्या। यसले यसकोबाट मतलब मधेसीलाई घाटा बाहेक नफा केही भयो। हरेक दिन पार्टी प्रवेश गराएका छन्, होइन हेर्नु भएको छैन? त्यो पार्टी प्रवेश तपाईँले चाहिँ त्यो एउटा क्लबमा पनि मान्छे चाहिँ प्रवेश गर्छन्। त्यो अब तपाईँहरू कुण्ठा रिस र आक्रोशले सिकेप्रति आक्रोशित भएको कि? आक्रोशित होइन कि, यसको कारणले गर्दा मधेसमा सैनिकीकरण भयो। कसरी? किनभने विखण्डनको मुद्दा उठाउँदाखेरि, विखण्डनको मुद्दा मधेसीको मुद्दै होइन, मधेसी यो देशको सबैभन्दा ठुलो राष्ट्रभक्त हो, सबैभन्दा ठुलो राष्ट्रवादी हो। विखण्डनको मुद्दा चाहिँ मधेसी कुनै पनि मधेसीको मुद्दै होइन। यो त बिहारको ढोली दिघियाबाट भागेर आएको मान्छे हो कि त्यहाँको उहरूले चाहिँ भूमिहारहरूले यस्तो उत्पात मचाएपछि राति चाहिँ नहर काटिदियो अनि सबै दहायो क्या। नेपाली होइन, होइन कहाँबाट आउनु यिनीहरू चाहिँ त्यो यिनीहरू उताबाट भागेर आएका हुन् क्या। 2 पुस्ता पनि 3 पुस्ता पनि आज संसदमा मधेस आन्दोलनमा ज्यान गुमाएका कसैको सम्मानका खातिर संसदले जुरुक्क उठाएको छ भने म सभामुख भए भए त्यही दिन मैले बर्खास्त गरिदिन्थेँ, त्यसको संसद सदस्य खोजिदिन्थेँ। संसदको रोस्टममा उभिएर त्यो रोस्टमबाट संसदको नियम चाहिँ संसद कसरी चल्छ भने सभामुखको नियम अनुसार चल्ने हो। अरू कसैको जसलाई जे मन लाग्यो त्यो उसले गएर कपडा खोलिदिने भने कपडा त्यो पनि मधेसकै नेता परे कपडा खोलिदिने पनि हेर्नु त। आज मधेसी समुदायलाई अथवा तराईवासीहरूलाई के रूपमा चित्रित गर्नु? यिनीहरू जस्ता कुपात्रको कारण, यिनीहरू जस्ता विखण्डनकारीहरूको कारण, यिनीहरू जस्ता अराष्ट्रवादी कारण, दुईटै डाक्टर हुन् फेरि हेर्नु त। यिनीहरू होइन, अर्कोको कुरा म गरेको छैन। यिनीहरू जस्तो मतलब तपाईँको चाहिँ देशद्रोहीहरूको कारण यहाँ सम्पूर्ण मधेसी, थारू, मुस्लिमहरूको शिर झुक्या छ यो देशमा। तपाईँ यसो भन्नुहुन्छ डाक्टर सीके राउतको चाहिँ हामी सञ्चार माध्यममा हेर्छौँ हरेक दिन ग्रेड बढ्दो छ, क्रेज बढ्दो छ, ग्राफ बढ्दो छ। हेर्नुहोस् यहाँ के हुन्छ भने नेपालका मिडियाहरू, सामाजिक सञ्जालमा काम एक्टिभ मान्छेहरूले यथार्थ नबुझेका धेरै मान्छेहरू छन्। 90% मान्छे यथार्थ बुझ्दैन। नेपाल आमा होइन, यो हो भनेर हरेक राति विदेशसँग जान्छ, त्यो लाइक गर्ने, त्यो इन्टरभ्यू लिनेहरूलाई त्यो लाज छैन? त्यो कुराहरू याद गर्नु पर्दैन? वाल्मिकी ऋषि पनि त रत्नकार डाँकु थियो नि, सुध्रियो होला नि त। अब त के को सुध्रिन्छ? सुध्रिएको भए त अहिले घटना हेर्नु न, त्यस्तो सधैँ दिन प्रतिदिन घटना नै। भनेपछि मधेसमा जनमत पार्टी वैकल्पिक शक्ति होइन, केही होइन, गन्ती नै हुँदैन। अर्कोपल्ट चाहिँ तपाईँले हेर्नु होला भने लाठी लिएर यसलाई गाउँ गाउँबाट लखेटेन भने मलाई भन्नु होला क्या। भने रवि लामिछानेको पार्टीको हालत चाहिँ त्यो त मधेसमा जनजाति र मधेसीमा जानै सक्दैन। अनि के हो त तपाईँले कोहीले पनि उर्वर शक्तिलाई, उदाउँदो शक्तिलाई कसैले पनि सकारात्मक आँखाले हेर्दै हेर्नु न त। यहाँ चाहिँ के हुन्छ भने उदाउँदो शक्ति होइन, उदाउँदो शक्तिलाई न उदाउँदो शक्ति भन्ने, जुन शक्ति उदाउँदो नै होइन, मतलब घरमै तुहुने खालको शक्तिहरूलाई के उदाउँदो शक्ति भन्ने, त्यो शक्ति नै होइन। यहाँ के हो भने राजनीति भनेको आइडियोलोजीमा चल्ने हो, सिद्धान्तमा चल्ने हो, विचारमा चल्ने हो, जनताको लागि गर्ने हो। बिपी कोइरालाले राजनीति गरेको थियो होइन, उसले रैतीबाट के बनायो? जनतालाई प्रजा बनायो, राजा प्रजा भयो नि त। गिरिजाप्रसाद कोइराला र प्रचण्डले राजनीति गर्यो प्रजाबाट। हामीले जुन यो स्वतन्त्रवालाहरूले जनताबाट नागरिक बनाउने मुभमेन्ट चलाएछु। त्यो हेर्नु होला चाहिँ भोलिको दिनमा त्यो कसरी चाहिँ कुन कस्तो आइडियोलोजीमा चाहिँ राजनीतिक हुन्छ, कसरी अगाडि बढ्छ त्यो हेर्नु। यिनीहरूको केही छैन। यो त चुनाव लड्नुभन्दा पहिला नै मलाई यसो गरेर चाहिँ मतलब चाहिँ मन्त्री बनाइदियो, 1 सिट जित्यो कि जितेन, पुरा शासकको घरमा चाहिँ मतलब चाहिँ पुरा फेरि मन्त्री बन्ने लाइनमा छन् हो सीके राउत? कहाँबाट भन्नु? प्रचण्डले त्यही तयारी गर्दैछन् भन्न, मतलब चाहिँ यस्तालाई चाहिँ प्रचण्डलाई घुमाउनको लागि सायद 24 घण्टामा 1 सेकेन्ड पनि सोच्नुपर्छ। अब सुन्नु न, जस्तो यहाँले वैकल्पिक धारको एउटा सेन्ट्रल फोर्सको कुरा पनि गर्नुभयो, त्यो फोर्स जन्मेला नजन्मेला हेरौँ। यहाँले एउटा बस चाहिँ चलाउनु भयो, ठिक छ। एकातिर सीके राउतले चाहिँ तराईमा यस्तो हरकत गरेको यहाँले भनिरहनु भएको छ, लाठी बोकेर आउँछन्।
वैकल्पिक भनेको सिके रावतको हालत त्यही छ। रवि लामिछानेको पार्टीको अघि चर्चा गरिहाल्यो, दिनदहाडै एयरपोर्टबाट कुन्टलका कुन्टल सुन भित्र्या छ। चार्ल्स सोब्राजले हात्ती छिराइदिन्छु भन्थे नि विमानस्थलबाट, आज सत्य बोलेछन् कि क्या हो जस्तो लागिरहेछ मलाई। सुन भित्र्या छ, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचिएको छ, सरकारी निवास ललिता निवास हडपिएको छ नेताहरूबाटै। हुँदा हुँदा नेपाली सेना नै विघटन गर्नुपर्छ र आकार घटाउनुपर्छ भन्ने आवाज उठिरहेछ। यो बारेमा के छ यहाँको धारणा? सेनाको सङ्ख्या घटाउनु पर्ने हो? आज सेना नभइदिएको भए देशको हालत के हुन्थ्यो त्यतातिर बहस गर्ने हो कि? स्वर्णिम वाग्लेले के का लागि यो शब्द बोले, विमला राईले के का लागि बोलिन्, कसको खातिर यो बोलिँदैछ? देशमा विकृति विसङ्गति धेरै चरम सीमा नागिसकेको अवस्था छ। त्यो अवस्थामा सेनाले चुप लागेर बस्नु पनि हुँदैन थियो। सेनाले चुप लागेर बस्नु हुँदैन थियो। सेनाले राष्ट्रको रक्षा गर्नु भनेको सीमाको मात्रै रक्षा होइन, जनताको पनि रक्षा हो नि। सेना चुप लागेर बस्नु हुँदैन हुँदैन। सेनाले यतिखेर जुन किसिमको अहिले तपाईँले भनौँ क्विन्टल सुइन आउनु थाल्यो, उसले हात्ती नै सही रहेछ नि त। आखिर त्यो चाहिँ त्यो कुराहरूको कन्ट्रोल गर्ने पार्ट चाहिँ राजनीतिक दलका कुनै पनि नेतामा सामर्थ्य छैन भने देखाइसकेपछि सेना चाहिँ खोरभित्र बसेर खुपीमा बसेर हुन्छ, देश जोगिन्छ, जनता जोगिन्छ, ब्यारेकबाट निस्किनुपर्छ। सेना ब्यारेकबाट निस्किनुपर्छ, होइन भने विघटन हुनुपर्छ। अब अति भयो होइन त, अति भइसक्यो। यो किन उठिरहेछ सेना विघटनको आवाज र सेनाको आकार? चुप लागेर बस्नु हुँदैन सेना। त्यो त यहाँले भन्नुभयो, अब सेना चुप लाग्नु हुँदैन। यस क्विन्टल सुनाउन थाले, दिन दहाडी मान्छेलाई यसरी चाहिँ यो मतलब मान्छे बिक्री भइरहेछ, सरकारी जग्गा बिक्री भइरहेछ, बालबटारै बिक्री भइरहेछ यार। सेना चुप लागेर बसेछ। सेनाले संविधानभन्दा माथि आउनु पनि त मिल्दैन नि, फेरि आदेश मान्ने हो नि त सेनाले। के को संविधान? दुनियाँमा के को संविधान? देशभन्दा जनताभन्दा ठुलो संविधान हुन्छ? आफै आउन मिल्छ सेना? किन आउन मिल्दैन? त्यो स्थितिमा गइसक्यो हो देश त्योभन्दा जर्जर स्थितिमा गइसकेको छ। यो सेना बाहिर आउनुपर्ने अवस्था त यहाँले चित्रित गर्नुभयो कि देशको अवस्थालाई केन्द्रित गरेर। संसद गरिमामय ठाउँ हो। संसदको रोस्टममा उभिएर एकजना सांसद डाक्टर स्वर्णिम वाग्ले प्रतिनिधि सभामा, डाक्टर विमला राई पौडेल राष्ट्रिय सभामा उभिएर, रोस्टममा उभिएर त्यहाँबाट बोलेको त गणेश मण्डलले चुरो कुरोमा बोले जस्तो, मैले चिया पसलमा बोले जस्तो कुरो त होइन नि। त्यस्तो महत्त्वपूर्ण ठाउँमा बसेर स्वर्णिम वाग्लेले नेपाली सेनाको सङ्ख्याको विषयमा आवाज उठाए। मैले प्रधान सेनापतिलाई भेटेँ, नेपालको अर्थतन्त्र डामाडोल भएको छ, सेनाको सङ्ख्या घटाउँ र अर्थतन्त्र लिगमा ल्याऊ भनेर चाहिँ विमला राईले फेरि यो सेनाको के काम छ, भारतसँग चीनसँग लड्न सक्दैन, सेनाको सङ्ख्या घटाउँ। स्वर्णिम वाग्लेको त्यो आफ्नो दृष्टिकोण होला, विमलाजीको आफ्नो दृष्टिकोण होला, तर सेनाको सङ्ख्या घटाउनु भन्दा पहिला नेताको सङ्ख्या घटाउँ। त्यो नेताको सङ्ख्या घटाउनको लागि सेना ब्यारेकभन्दा बाहिर आउनु पर्यो, यिनलाई चाहिँ खोरमा हाल्नु पर्यो। त्यसपछि चाहिँ यति सेना किन चाहिन्छ होइन? थोरै सेनाले देश चलाउन सक्छ भने यदि चाहिँदैन। त्यो त सेनाले छलफल गर्ने विषय हो, त्यो सेनाले छलफल गर्ने, पछि छलफल गर्ने हो, त्यसपछि चाहिँ को कुरा हो। तर पहिला चाहिँ संसदमा भएकै मान्छेहरूको सङ्ख्या घटाउनु पर्छ। यहाँले स्ट्याटस पनि लेख्नु भएको छ, सेनाको सङ्ख्या घटाउनु भन्दा पहिला नेताहरूको सङ्ख्या घटाउनु पर्छ। यही विषयवस्तुमाथि जनतामा गएर मत विभाजन गर्ने हिम्मत कोसँग छ? तपाईँहरूको विचारमा के सङ्ख्या घटाउँदा उपयुक्त हुन्छ? आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु भन्नुभयो। अब धारणा के आछ यहाँलाई थाहा होला, यो के भन्नु खोज्नुभयो यहाँले? यो मैले के भने हो भने नेपाली जनता, नेपालका 3 करोड जनताले सेनाको सङ्ख्या घटाउनु पर्छ कि नेताको सङ्ख्या घटाउनु पर्छ? तपाईँहरूलाई के चाहिएछ? सबैले लेखेको छ नेताको सङ्ख्या घटाउनु पर्छ। मैले जनताले के खोजेछ त? जनताले सेना बाहिर आऊ भनेर जाउँ। यो त यहाँले गरेको पोलले त त्यही भन्छ होइन? त्यही देखाए। मैले त क्वेसन गरे हो नि, जनताले जवाब दिएको ए भनेर ए नम्बरमा चाहिँ लेखेको छ नि, ए नम्बर भनेर। त्यो ए नम्बरमा के छ त्यो पनि पढ्नु छ। ए नम्बरमा नेताको सङ्ख्या घटाउनु पर्ने भनेर लेखेको छु, सेनाको सङ्ख्या घटाउनु। ए नम्बर सबै तल चाहिँ कमेन्टमा ए नम्बर छ, थुप्रो मेसेजमा ए नम्बर लेखेर नेताको सङ्ख्या घटाऊ भनेर भनेको छ। नेताको सङ्ख्या घटाउनको लागि यस्ता विकल्प त्यो रविहरू जस्ताले घटाउन सक्दैन, यिनीहरूले बढाउने मात्रै हो। त्यसैले घटाउनको लागि एक
विकल्प, 2 विकल्प, 3 विकल्प सेना मात्रै हो। सेना आउनु पर्यो बाहिर, अनि नेता घटाउनु पर्यो, नेताले खोरमा हाल्नु पर्यो कि हटाउनु पर्यो। अनि त्यति बेला तपाईँले भनेको जस्तो सेन्ट्रिस्ट फोर्स अथवा डेमोक्रेसी अथवा मानव अधिकार लोकतन्त्र रहन्छ। हो, अब आयो नि त कुरा। अहिले चाहिँ लोकतन्त्र मानववादी लेफ्टिस्ट र राइटिस्ट फोर्स हुँदाखेरि लोकतन्त्र चाहिँ लोकतन्त्र जस्तो चल्या छ, लुटेरा जस्तो डकैती जस्तो भइरहेको छैन। त्यतिखेर एउटा विचार चाहिँ को निर्माण चाहिँ हुन सहज हो। यिनीहरूको गल्तीको कारणले गर्दा चाहिँ त्यसपछि चाहिँ पुनः चाहिँ तपाईँहरू जिरोमा पुगिसकेपछि तपाईँ हामी सोच्ने हो नि, होइन फार राइटिस्ट पनि खराब हो, फार लेफ्टिस्ट पनि खराब हो, यो चाहिँ मध्यमार्गी धारबाट हामीलाई त्यसपछि सेनाले पनि चाहिँ होइन उसले सधैँ शासन गर्न चाहँदैन, उसलाई पनि के हुन्छ भने लेफ्टिस्टलाई पनि मिलाउने, राइटिस्टलाई पनि मिलाउने, पिछेको तपाईँहरू जस्तो यत्रो काम गरिरहेको छ पत्रकारहरू, मानवाधिकारवादीहरू, नागरिक समाजहरू, डाक्टरहरू, वकिलहरू, मतलब चाहिँ न्यायाधीशहरू, यिनीहरूले बौद्धिक जमातले नै समाज चलाउने। यहाँ त लठैतले चलाइरहेछ, ठेकदारले चलाइरहेछ, गुन्डाले चलाइरहेछ, सुन तस्करले चलाइरहेछ, यहाँ मानव तस्करहरूले चलाइरहेछ। मानव तस्करहरू म्यान पावर चलाउनेहरू मानव तस्कर होइन र, उनीहरूले देश चलाइरहेछ। अनि देश राम्रो हुन्छ त? तस्करले चलाएको देश राम्रो हुन्छ? अनि यो लोकतन्त्र गणतन्त्र किन भन्या त यो व्यवस्थालाई? होइन, कसका लागि छ लोकतन्त्र? गणतन्त्र भनेपछि त्यो मतलब चाहिँ तपाईँको चाहिँ सेना चाहिँ त्यो नेपाली जनताको छोराछोरी होइन, त्यहाँ विदेशी हुन्। उनीहरू चाहिँ उनको घरमा चाहिँ लोकतन्त्रको पाठ पढाएको छैन र? उनीहरू चाहिँ जन्मिँदाखेरि चाहिँ प्रजातन्त्र भन्ने बुझाएको छैन र? उहाँ कहाँ कुन शासकका छोराछोरी हुन् त्यहाँ? एकजना कुनै दुनियाँभरिका हिटलरका छोराछोरी छ त्यहाँ? मसलिनोका छोराछोरी छ? नेपाली आमाकै छोराछोरी हो नि। राणाका चाहिँ त्यो ठुलो तानासाका छोराछोरी त छैन त्यहाँ। यहीँ माटोमा चाहिँ लोकतन्त्रकै लागि लडेका, प्रजातन्त्रकै लागि लडेका, मतलब संघीयताकै लागि लडेका, समावेशिताकै लागि लडेका बाबुआमाका छोराछोरी रहेछन्। आफूले शासन गर्दाखेरि लोकतन्त्र हुने, आफूले शासन गर्दाखेरि प्रजातन्त्र हुने, आफ्ना चाहिँ मतलब चाहिँ देशको रक्षा गर्नको लागि जीवजान त्यागेर बसेका चाहिँ मान्छेहरूले शासन गर्दाखेरि चाहिँ लोकतन्त्र नहुने। एकाएक सेनाको विषय किन ल्याइयो, किन गिजोलियो, संसदमा यो विषयलाई किन प्रवेश गराइयो? यो भूराजनीति असर पनि हो, नेपाली सेनामाथि भूराजनीति सङ्कट पर्न खोजेको हो अथवा अमेरिका, चीन, भारत? यो हेर्नुहोस्, यो बडा चाहिँ गम्भीर कुरा हो। दुईजना पात्रले दुईटा शक्तिको विश्वासिलो पात्रको रूपमा नेपाली जनताले बुझ्छन्। स्वर्णिमजीलाई पश्चिमेली शक्तिको पात्रको रूपमा बुझ्छन्, बिमलाजीलाई दक्षिणी शक्तिको पात्रमा। दुईजनाले एकैपल्ट एउटै सदनमा होइन उहाँहरूले त्यही किसिमको मिल्दोजुल्दो कुरा बोल्नु भनेको इन्डो पेसिफिक बोल्या हो जस्तो मलाई लाग्यो। इन्डो पेसिफिक बोल्या हो, अमेरिका भारत बोल्या हो जस्तो लाग्यो होइन। त्यसमा चाहिँ सेना मौन हुनु त्यो पनि रहस्य छ है। तपाईँमाथि कसैले औला उठाउँदै गर्दाखेरि तपाईँले त भन्नु पर्यो नि, यो चाहिँ सेनाको सङ्ख्या 5 लाख पुर्याउने कि 50,000 पुर्याउने, त्यो मेरो काम होइन, सरकारको काम हो। भन्नुपर्छ कि पर्दैन? तपाईँ संसदमा हुनुहुन्छ, तपाईँ सेनाको सङ्ख्या घटाउनुहोस्, सरकारबाट घटाउनुहोस्, सदनबाट 2/3 पास गरेर सही नै चाहिँदैन भने हिम्मत छ भने त पास गरेर देखाइदिनु न पनि। भने यो भयानक डिजाइन हुनसक्छ। सेनाले त्यो भन्नु पर्यो, सदनबाट त्यो पास गरेर सरकारबाट दिनु न, हामी चाहिँ अनि त्यो दिन सक्दैन, बोलेर मात्रै हुन्छ। तर यो विषयमा परमाधिपति भनिएका राष्ट्रपति पनि बोल्दैनन्, मौन छन्। प्रधानमन्त्री प्रचण्ड पनि मौन छन्। होइन, यसमा कुन पात्रले कस्तो ओजको पात्रले बोलियो क्या? काङ्ग्रेसको शेरबहादुरले बोल्या हो कि, एमालेको केपी ओलीले बोल्या हो कि, माओवादीको प्रचण्डले बोल्या हो कि, यहाँको हिजो चाहिँ लैलैमा आएको पार्टीको सांसदले बोल्या हो लिया हो कि, या कि होइन यो अमेरिका भारतले नै बोल्या हो कि? त्यो कुराको महत्त्व हुन्छ। मलाई के लाग्छ यसमा कसैले त्यति नजर नदिनु भनेको, इम्पोर्टेन्स नदिनु भनेको, हिजो बाटोमा हिँड्दै लैलैमा आएर कङ्ग्रेसमा टिकट नपाएका होइन, भ्यालु नदिएर उता गएका चाहिँ बाटोमा चाहिँ बाटैबाट चाहिँ भनेका अर्को एजेन्डा चोरेर पार्टी बनाएकाहरूबाट बोलेको कुरा लियो कि जस्तो मलाई लाग्छ। हजुर, यस्तो कुरा नि, यस्तो महत्त्वपूर्ण, यस्तो संवेदनशील भनिसक्नुभयो यहाँले। यस्तो विषय
स्वर्णिमले बोल्दा रविको पार्टी किन बोल्दैन, रवि लामिछाने किन मुँ हुन्छन्, नम्बर 1। नम्बर 2, विमला राई पौडेलले बोल्दा उनी त परराष्ट्र मन्त्री भइसकेका मान्छे, एमाले अध्यक्ष केपी ओली मुँ हुन्छन्। होइन, मलाई मेरो विचारमा बिमलाजी र स्वर्णिमजीले भन्न खोजेको कुरा के हो भने देशमा यत्रो विकृति विसङ्गति बढिसक्यो, यो राजनीतिक दलका नेताहरू असफल भइसके, सेना चाहिँ बाहिर आउँदैन भने विघटन गर्नुपर्छ भने होला। त्यसो त होइन, अर्थतन्त्र बर्बाद भइसक्यो। त्यही अर्थतन्त्र संघीयताले बर्बाद गर्यो, त्यो अर्थतन्त्र नेताहरूले नै बर्बाद गरे हो नि त। बोल्नुपर्ने त त्यहाँ होला नि। करारमा कर्मचारी नियुक्ति गरेको छ, काम केही छैन, हाजिर भएको छ, तलब बुझिया छ, कति करारका कर्मचारीले पैसा खाएको छ। मलाई लाग्छ सेतो हात्ती भनेर मलाई लाग्छ स्वर्णिमजीले यही सेन्समा बोल्या हो। यहाँ चाहिँ आर्थिक डमाडोल भइसक्यो देश, त्यो डमाडोल गर्ने नेताहरू नै हुन्। यी नेताहरूलाई बाट देश चल्दैन, त्यो भन्न सक्नु पर्यो नि, नेतालाई सङ्केत गरेर नेताको नाम लिएर त्यहाँ भन्न सकिएन। त्यसैले बेचारा चाहिँ खोरमा भएको मतलब ब्यारेकमा भएको आर्मीलाई त्यो त्यसको सबै बोली त हुँदैन, के को रिसले के को उता गएर ठोकेछ, पिसाब फेर्ने त्यो गरेछ। तर चाहिँ मैले त्यो क्लियर भन्दैछु, सेना ब्यारेकभित्र अब बसिएर देशको चाहिँ यस्तो बर्बादी हेरेर टुलटुल हेरेर बस्नु सक्ने अवस्था छैन। अब नेपाली सेनाकै कुरा गर्दा नि, जस्तो सेना व्यापारमा लागेको छ, सेना ठेक्कापट्टामा लागेको छ, सेनाले के अरे औषधि ल्याउन पनि सेना प्रयोग भएको छ, या गरेको छ, सेनाले केही पनि गरेन। अरे बाबा, चुप लागेर ब्यारेकमा बसेर खानु भन्दा केही त काम गरिरहेछ नि। तपाईँको रोड बनाइदिएछ। अनि हिजो द्वन्द्व हुँदा 45,000 सेना हुँदैन, माओवादी जनयुद्ध हुँदा 45,000 सेना थियो, द्वन्द्वलाई म्यानेज गर्नका लागि 96,000 बढाइयो होला। अब पनि त्यो सङ्ख्या जरुरी छ भने के होइन, तपाईँको चाहिँ अत्याधुनिक गरौँ। त्यो हामीलाई सोध्नुभन्दा सरकारलाई चाहिँ सङ्ख्या जरुरी छैन भने सरकारको निर्णय चाहिँ कुन निर्णय सेनाले माने छैन, एउटा निर्णय सरकारले भन्नु पर्यो नि। सदनबाट पास गरेर दिएको निर्णय मानेन भने अनि भन्नु पर्यो नि सेनाले। तर आज लिपुलेक, लिम्पिया, धुरा, कालापानीमा भारतीयले बुट बजारेर बसेको छ, नेपाली सेना त्यहाँ जान सक्थ्यो। सरकारले निर्णय गरोस् न, सेना जब 1 घन्टामा पुग्छ। सरकार र सेनाको बिचमा किन यति धेरै चाहिँ ग्याप? संसदले पास गरोस्, सरकारले निर्णय गरोस्, संसदले पास गरोस्, सेना कसरी जान्छ? सेना होइन, पुलिसै गइ जान्छ। या सेनाको त दायित्व नै हो क्या। सरकारले यदि सरकारलाई त्यो हिम्मत छ भने सरकारले पास गरोस्, सदनबाट पास गरोस्, दियोस् न। जसलाई भन्छ त्यो आखिर त सेना, पुलिस, एपिएफ कर्मचारी त सरकारले सञ्चालन गर्ने हो नि त। उनीहरूलाई दोष दिएर हुन्छ? उनीहरू नेपाली मतलब निमुखा नेपाली जनताको छोराछोरी होइन? केही नपाएर जागिर खान गएको होइन 20-30 हजारको? तर हेर्नुहोस् त, यही छिमेकी राष्ट्र, दक्षिणी छिमेकी भारतको त्यस्तो चाहिँ हात हतियारले सुसज्जित, अत्याधुनिक टेक्नोलोजीसँग सुसज्जित सेना छ। उत्तरतिर चीनको उस्तै छ। हामी चाहिँ अहिलेसम्म त्यही बन्दुक बोकेर अनि भारत र चीनसँग लड्न सक्छौँ र हामी? हैन, हामीले टेक्नोलोजीमा अपडेट छैन। हामी त आज हवाई सेना छ भारतसँग। वासुदेव कुटुम्बको चाहिँ नीतिमा हिँड्ने राष्ट्र हौँ हामीले। सबका साथ सबका विकास भन्नेबाट हिँड्ने राष्ट्र हो। अरूको चाहिँ लडाइँ झगडा मार काटमा चाहिँ हामीले विश्वास गर्ने होइन। हाम्रो सेना भनेको दुनियाँको सेनाको भन्दा हाम्रो सेनाको अवस्था फरक छ हैन। हामीले हाम्रो सेना चाहिँ हो। तर चाहिँ एउटा कुरा के हो भने सेना देशमा आवश्यक परेको बेला परिचालन गर्ने हो। परिचालन गर्दाखेरि तपाईले अब कुन किसिमको सेना चाहिन्छ त्यो पनि सरकारको काम हो। हात हतियारवाला सेना चाहिन्छ, आधुनिक हात हतियारवाला सेना चाहिन्छ या कि डन्टावाला सेना चाहिन्छ, त्यो त सरकारले निर्णय गर्ने हो नि। अब चाहिँ भारतमा चाहिँ त्यो सेटेलाइटमा पुगिसक्यो, हाम्रो चाहिँ यस्तै छ भने त्यो भारत सेटेलाइटमा पुग्ने खर्च भन्दा 2 गुणा खर्च त हामीले डबल खर्च त चिया खाजामा सकेको छौँ के। अनि सेनामा के खर्च भएको छ? त्यही त उमेशजी, सेनालाई आधुनिक सेना बनाउनको लागि खर्च गर्दैन हाम्रो सरकारले खर्च कता गर्छ भने खाजा, चियामा, नास्तामा, हैन, पानमा, भ्रष्टाचारमा। अब यो सब आफ्नो चाहिँ त्यो के भन्छ के फाउन्डेसन बनाएछ, त्यसमा पैसा दिन्छ, त्यसबाट चाहिँ आफू चलाउँछ। तपाईलाई कुनै पनि राष्ट्रको अङ्गहरूलाई एकदम सुसङ्गठित बनाएर हिँड्न सकिरहेको छैन नि त यी नेताहरूले।
अब दोष चाहिँ सेनामाथि दिन्छ, दोष चाहिँ पत्रकारमाथि दिन्छ, दोष मानवाधिकारवादीले बोल्यो भने डलर बोल्यो भन्छ, या पत्रकार भन्ने बोल्यो भने कुन एजेन्ट बोल्यो भन्छ है। अनि सेनालाई चाहिँ त्यसरी विवादमा ल्याउने हो। उनीहरू आफै सबै एजेन्ट भएर देश बर्बाद गरिसक्यो। देश जनता चाहिँ दैनिक 4-5 हजार मान्छे देश छोडेर भिसा लगाएर भागिरहेछ, इन्डिया कति गइरहेछ, त्यसको कुनै लेखाजोखा छैन। अब के छ त सर यी सबै कुराबाट मुक्त हुने? यी सबै कुराहरूबाट मुक्त हुनको लागि यो चाहिँ उग्र दक्षिणपन्थी, उग्र वामपन्थी यी नेताहरू को एकपल्ट डरै फिल्टर हुनुपर्छ। त्यो फिल्टर हुन नयाँ आइडियोलोजी सहितको चाहिँ एउटा राजनीतिक चिज शान्तिपूर्ण तरिकाले जाने हो भने नयाँ आइडियोलोजी सहितको सेन्ट्रिस्ट एउटा चाहिँ आइडियोलोजी सहितको अगाडि बढ्नुपर्ने एउटा त्यो किसिमको पोलिटिकल फोर्स आउनुपर्छ राज्य गर्न नेपालमाथि। होइन भने सेना बाहिरबाट निस्किनुपर्छ। यो दुईटा बाहेक अर्को कुनै विकल्प छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। तपाईँलाई पनि बहुत बहुत धन्यवाद। कस्तो राम्रो कुरा गर्नुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। हस् हस्।